So Sachin, भन्नुस् त जेनरल एक्जामिनेसनमा के पर्छ? हजुर सर, जेनरल एक्जामिनेसनमा के पर्छ भन्नुस् त? जेनरल एक्जामिनेसनमा त भाइटल साइन भयो अनि जेनरल कन्डिसन हेर्ने अनि त्यो भाइटल साइन भनेको चाहिँ कस्तो हो? त्यो मलाई थाहा भएन। भाइटल साइन टेम्परेचर हैन अनि के रे पल्स भयो, रेस्पिरेटरी रेट भयो अनि अक्सिजन सैचुरेसन अनि अनि त्यही ब्लड प्रेसर। ओके। अरू सीबीपी भयो अनि एउटा चाहिँ क्यापिलरी सीआरटी हुन्छ, क्यापिलरी रिफिलिङ टाइम। क्यापिलरी रिफिल टाइम पनि हेर्नु पर्ने रहेछ। So moreover अब जेनरल एक्जामिनेसनमा पुरै पहिलो पार्ट भनेको इट्स नट ओन्ली एक्जामिनेसन होइन, इट्स अल्सो के भन्छ द अब्जर्भेसन पार्ट। के भन्छ त्यसलाई चाहिँ हामीले नेग्लेक्ट नगर्नुहोस्, बुझ्नुभएन? के भन्छ अब्जर्भेसनमा के देख्न सकिन्छ जेनरल एक्जामिनेसनमा? के समथिङ मिलन अर्याल ए भन्नुहोस् त, अब्जर्भेसनमा के हेर्न सकिन्छ? क्यान वी डायग्नोज एनी डिजिज अथवा क्यान वी सी फर एनी साइन्स अफ द डिजिज? साइनोसिस, अब्जर्भेसनमा साइनोसिस देखिन सक्छ, जन्डिस पनि देखिन सक्छ हैन। तर त्यो भन्दा पनि अब मेन कुरा त्यो त फेरि अर्को पार्टमा आउँछ। मेन पोइन्ट्स त्यो चाहिँ जुन इन पार्ट दैट इज इन्क्लुडेड इन जनरल एक्जामिनेसन। त्यो भन्दा नि सपोज हामीले चाहिँ एउटा पेशेन्टको फेसियल एक्सप्रेसन हेरेर हामीले के डायग्नोसिस गर्न सक्छौं, जस्तै पोवर्टी इन एक्सप्रेसन, एक्सप्रेसनै छैन अथवा एक्सप्रेसनलेस अर मास्क लाइक फेसेस, एउटा मुकुट लागो जस्तो केही पनि के भन्छ एक्सप्रेसन नभएको फेस केमा हुन सक्छ? So Parkinsonism हैन, मास्क लाइक फेसेस। अथवा समटाइम्स वी क्यान सी मिक्सेडेमिक फेस। मिक्सेडेमिक फेस मीन्स अ फेस दैट इज टिपिकल टु हाइपोथाइरोइडिज्म। सो हाइपोथाइरोइडिज्ममा के कस्तो टाइपको फेस हुन्छ? इट्स लाइक डल लुकिङ, अथवा यसमा पनि मास्क लाइक फेस छ। मास्क लाइक फेस जहिले पनि पार्किन्सोनिज्ममा मात्रै होइन, इट मे बी इन अल्सो केस अफ हाइपोथाइरोइडिज्म अर मिक्सिडिममा। So there might be dull face, apathic face, अथवा we call it mask-like faces with periorbital bagginess, dry skin, and loss of 1/3 of eyebrow, lateral 1/3 of eyebrow. We call it myxedema face. Esto face dekhiyo bhane we can suspect that patient might have been affected by hypothyroidism. So we will give for TFT testing अथवा thyroid function test. So patient who have depression may look apathetic too, or mask-like faces too. But in case of thyrotoxicosis, sometimes when there is excess thyroid hormone in the blood, then कस्तो type of face देखिन सक्छ? कोही in thyrotoxicosis? सागर गौतम कोही? थाइरोटोक्सिकोसिसमा कस्तो फेस हुन सक्छ? फेसियल एक्सप्रेसन So thyrotoxicosis faces are like agitated अथवा thin looked हैन, thin हुन सक्छ, cachectic हुन सक्छ, agitated with sweaty when oily face, terror type of face. When a patient stares भन्नाले एकदमै तरेको जस्तो
तरेर हेर्दा फेरि कस्तो हुन्छ पेशेन्ट लुक्स लाइक के भन्छ यसलाई हामीले टेरर फेस भन्छौँ अथवा पेशेन्ट लुक्स हेजिटेटेड टु अब यस्तो केसमा हामीले थाइरोटोक्सिकोसिस सस्पेक्ट गर्न सक्छौँ यदि पेशेन्ट हेज अल्सो सपोर्टिभ फाइन्डिङ्सहरू हुन सक्छ जस्तै पेशेन्ट मे बी थिन लुक्ड अथवा के भन्छ क्याकेक्टिक हुन सक्छ र समटाइम्स वी क्यान सी डिफ्युज गोइटर इन दि नेक सिमिलरली कुनै अब्जर्भेसनको पार्टमा चाहिँ वी क्यान सी डिफ्रेन्ट अदर न्यू के भन्छ यो डिजिज स्पेसिफिक लाइक हाम्रो चाहिँ एसएलईहरूमा पेशेन्टमा के देखिन सक्छ वी क्यान सी बटरफ्लाई र्यास हैन सो बटरफ्लाई र्यास देखियो भने वी क्यान सस्पेक्ट सिस्टेमिक लुपस इरिथ्रोमाटोसिस अथवा वी क्यान सी फेसेस लाइक मुन फेसहरू हुन सक्छ अथवा मुन फेस विथ अदर फिचर लाइक फेसियल प्लेथोराहरू छ भने we should suspect Cushing syndrome. That is a case where steroid अथवा corticosteroid hormone is glucocorticoid hormone is at excess level in the blood. So अरू observations like we can see for height भनेको tall stature हुन सक्छ अथवा short stature we can see for obesities अथवा cachexia भन्नाले weight को हामीले पार्टहरुमा चाहिँ observation मा obesity देखिन सक्छ cachexia देखिन सक्छ similarly in case of acromegaly there might be enlarged hands and limbs with face with के भन्छ micronathism अथवा के प्रोग्नेथिजम अथवा त्यस्तै खालको फेसेसहरु हुन सक्छ एक्रोमेगाली नै हामीले हेर्दै छुटाउन सकिन्छ कुशिङ सिन्ड्रोम हेर्दै छुटाउन सकिन्छ सिमिलरली हाइपोथाइरोइडिजम पार्किन्सोनिजम अथवा अरु डिजिजहरु दैट मे वी कैन डायग्नोज on only observation similarly syndromic diseases like down syndrome अथवा के भन्छ यो क्लाइनफेल्टर सिन्ड्रोम अथवा टर्नर सिन्ड्रोम कहिलेकाहीँ अरु सिन्ड्रोमिक डिजिजेसहरु चाहिँ हामीले हेरेर पनि छुट्याउन सकिन्छ then other like Marfan syndromes etc similarly हामीले अरु कुरा चाहिँ हामीले इभन ह्यान्डसेक बाट पेशेन्ट को ह्यान्डसेक बाट अथवा पेशेन्ट सँग इन्ट्रोड्युस गर्दा फेरि पनि धेरै कुरा सकिन्छ जस्तै नमस्ते भन्दा फेरि नमस्ते भन्न सकिएन अथवा कुनै speech abnormalities we can identify that may help to diagnose any neurological diseases and similarly during handshake we can feel the condition of the hand and skin like cold and sweaty hands so when it may be anxiety but cold and dry hands so when hypothyroidism or and warm and sweaty hands may indicate about thyrotoxicosis and even sometimes there might be like given just the हाम्रो चाहिँ यो के भन्छ कन्ट्र्याक्सन जुन हामीले थिचेपछि स्लो रिल्याक्सेसन अफ द ग्रिप वी क्यान से लाइक दैट त्यो कन्डिसन लाइक मायोटोनिक डिस्ट्रोफी अथवा मायोटोनियाहरु हुन सक्छ सो यस्तो डिजिजहरु हामीले अब्जर्भेसन बाटै हामीले जुन के भन्छ भन्न सक्छौं जस्तै सिमिलरली अदर केसेस लाइक वी क्यान सी एनी डिस्पनिया कुनै पेशेन्ट लुक्स डिस्कम्फर्ट अन के भन्छ ब्रीदिङ लाइक शॉर्टनेस अफ ब्रेथहरु छ भने दिस इज अल्सो पार्ट अफ अब्जर्भेसन sometimes observation matha athwa tadai bada hamle we can find out the order of the patient this is also part of general examination त्रुटि order भयो भने के हुन्छ PC order भयो भने के हुन्छ यो कुराहरु चाहिँ जान्नु पर्यो and other main points that may include in general examinations के हुन सक्छ so first thing is त्यही कुरा हामीले चाहिँ अघि भन्यौ observation that is appearance and all thing and the appearance build हरु पनि same thing न्यूट्रिसन सेम थिङ कुनै माल नरिस्ड हुन सक्छ कुनै न्यूट्रिसन को कुरा माल नरिस्ड अथवा वेल नरिस्ड को कुरा आउँछ माल नरिस्ड पेशेन्ट्सहरु लुक्स क्याकेक्टिक अनि त्यसपछि हेयर मे लुक ड्राई एन्ड लस्टरलेस हेयरहरु हुन सक्छ के थियो अलि एकछिन पछि म क्लास अनि सिमिलरली हेलो सुनिरहनु भएको छ कि छैन कोही सुनिरहेको छ then other part like decubitus हरु जस्तै decubitus भनेको पोजिसन हामीले पोजिसनबाट पनि कति कुराहरु थाहा पाउँछौं जस्तै
patient with left heart failure अथवा pulmonary edema like to sit at a propped up position at the bed with 2 to 3 pillows on the back, right? And similarly, acute pancreatitis patient अथवा chronic pancreatitis patient को position भनेको like patient may adapt Mohammedan prayer position अथवा जुन चाहिँ के भन्छ नमाज पढ्ने बेलाको पोजिसन लिन सक्छ, त्यसलाई चाहिँ हामीले कहिलेकाहीँ सस्पेक्ट गर्न सक्छौँ patient might have pancreatitis. So these are the part of observations. त्यसपछि we will examine the patient. Examine the patient means there are a lot of things that we need to examine in general examination, such as first thing is कहिलेकाहीँ हामीले anthropometric measurement मात्रै पनि गर्नुपर्ने हुन सक्छ. जस्तै हामीलाई BMI हेर्नु पर्यो एउटा पेशेन्टको भने हामीले हाइट र वेट हेर्नु पर्यो नि. Similarly, height र weight के भन्छ ओबेस कति छ, अब मोर्बिडली ओबेस हो कि माइल्ड ओबेस, मोडरेट ओबेस अथवा थिन हो कि अथवा के भन्छ लो BMI हो कि, त्यो सबै हेर्नलाई चाहिँ हामीले हाइट एन्ड वेट मेजर गर्नुपर्ने हुन्छ. सिमिलरली न्युट्रिसन स्ट्याटस हेर्नलाई हामीले अरू पनि एन्थ्रोपोमेट्रिक मेजरमेन्ट छ, बट अरू सेन्ट्रल ओबेसिटी हेर्नलाई हामीले चाहिँ कहिलेकाहीँ वेस्ट सर्कमफरेन्स दिनुपर्ने हुन सक्छ अथवा हिप वेस्ट हिप रेसियोहरू हेर्नुपर्ने हुन सक्छ. Similarly, patients with tall statures like Klinefelter syndrome अथवा अरू हाइपोगोनाडिजममा हामीले चाहिँ अप्पर सेगमेन्ट लोअर सेगमेन्ट रेसियोहरू हेर्नु सक्नुपर्ने हुन सक्छ. अब आर्म स्प्यानहरू हेर्नुपर्ने हुन्छ, जुन कुरामा हामीले आइडेन्टिफाई गर्न सक्छौँ कि पेशेन्ट मे हेभ हाइपोगोनाडिजम भनेर. सो दिज आर द पार्ट अफ एन्थ्रोपोमेट्रिक मेजरमेन्ट. एन्थ्रोपोमेट्रिक मेजरमेन्टको कुरा अब सबै कुरा त बुकमा हुँदैन, तर यु क्यान गो थ्रु दि सम बुक्स द्याट मे हेभ दिस टाइप अफ च्याप्टर्स. अरू चाहिँ पेशेन्टको अरू भनेको चाहिँ देन विल गो फर हेड टु टु एक्जामिनेसन हैन. हेड टु टु एक्जामिनेसन भन्दा पनि विल गो फर वाट, पहिला सुरु त हामीले हेयर एक्जामिनेसन गर्न सक्छौँ. हेड टु टुमा हेयरबाटै हामीले पत्ता लगाउन सक्छौँ पेशेन्ट मालन्युट्रिसन हो कि होइन, जस्तै ड्राई ब्रिटल लस्टरलेस हेयरहरू छ भने, एलोपेसियाहरू छ भने, अथवा अरू कुनै फाइन्डिङ्सहरू हुन सक्छ. इभन के भन्छ त्यो चाया पर्नेलाई के भन्छ सेबोरिक डर्माटाइटिस अथवा के छ, सबै कुरा हामीले चाहिँ हेर्न सक्ने भयो. देन हेडकै पार्टहरू हामीले हेर्न सक्छौँ, कुनै माइक्रोकेफाली हुन सक्छ, कुनै लार्ज हेडहरू हुन सक्छ, अथवा हाइड्रोकेफालसको फिचरहरू अथवा के हुन सक्छ होइन. अब कहिलेकाहीँ इन्सिजन दिएको हुन्छ हेडमा पहिला पास्ट हिस्ट्री अफ न्युरो सर्जरी अर समथिङ लाइक द्याट. दिज अल पार्ट इन्क्लुड्स विदिन दि जेनरल एक्जामिनेसन. एनिथिङ द्याट यु अब्जर्भ, एनिथिङ द्याट यु सी आउटसाइड, जुन चाहिँ सिस्टम बाहेकको कुराहरू द्याट इज इन्क्लुडेड इन जेनरल एक्जामिनेसन. Then major thing भनेको then we should see for anemia, that is one of the major part of examination. That is हामीले चाहिँ जुन कुरा गर्दैछौँ मेन पोइन्ट्स पनि मात्रै कुरा गर्दैछौँ. There are lot of thing in general examination. जति कुरा देख्नुभयो त्यो सबै जेनरल एक्जामिनेसन इन्क्लुड हुन्छ भनेको मतलब हामीले मेन पोइन्ट्स मात्रै टक गर्दाखेरि हामीले चाहिँ जुन चाहिँ के अरे अनकमन पोइन्ट्सलाई चाहिँ हामीले नेग्लेक्ट गर्न चाहिँ मिल्दैन. सो एनेमियाको पार्टमा हामीले कहाँ हेर्ने, वी शुड सी फर अस्ति कुन चाहिँ बल्बर कन्जङ्क्टिभा भन्दै थियो. इट्स नट लाइक बल्बर कन्जङ्क्टिभा, अब यो कुराहरू चाहिँ याद गर्नुपर्छ. विच कन्जङ्क्टिभा, द्याट इज पाल्पेबल पार्ट अफ कन्जङ्क्टिभामा हेर्नुपर्ने हुन्छ. देन अदर लाइक एनेमियाको एक्जामिनेसन सबैलाई थाहा छँदैछ. देन अर्को थिङ भनेको पिल कोड, जुन चाहिँ तपाईँहरूले युज गर्नुहुन्छ, पिल कोड अथवा जाल कोड अथवा जुन भनिन्छ, that is pallor goes for anemia, then jaundice, then lymphadenopathy, cyanosis, clotting, and edema, dehydration. अब यो चाहिँ मेन पोइन्ट्सहरू भयो होइन. So these are the main points that are included in general examination. जस्तै एनेमिया कहाँ हेर्ने, जन्डिस कहाँ हेर्ने, साइनोसिस कहाँ हेर्ने, you should know about this. क्लबिङ कसरी हेर्ने, how could we differentiate क्लबिङ from other nail deformities. अब क्लबिङ हो भने चाहिँ कुन स्टेज अफ क्लबिङ. देन अदर पार्ट अफ लाइक नेल एक्जामिनेसनमा नेल एक्जामिनेसनमा हामीले हेर्नुपर्ने जस्तै के भन्छ मिज लाइन, ब्युज लाइन, के छ, लोकोइलोनाइकिया, ल्युकोनाइकिया, ओनाइकोमाइकोसिस, अन्कोलाइसिस होइन, यो सबै कुरा चाहिँ हेर्नुपर्ने हुन्छ नेल एक्जामिनेसनमा. सिमिलरली देयर माइट बी स्वेलिङ अथवा इडेमा का स्याक्रल इडेमा, लेग इडेमा अथवा पार्ट अफ हेनासार्का अर अदर थिङ. अब इडेमा कहाँ हेर्ने त्यो पनि जान्नु पर्यो. एन्ड हाइड्रेसन कस्तो छ, हाइड्रेसन स्ट्याटस कहाँ हेर्ने, वेयर क्यान वी सी हाइड्रेसन स्ट्याटस, जस्तै वी क्यान सी इट इन आई अथवा टङ अथवा स्किन होइन, अथवा बाई दि अदर मेजरमेन्ट्स अफ भाइटल्स, यो कुराहरू हेर्नु पर्यो. सिमिलरली अदर एक्जामिनेसन्स लाइक lymph nodes, major part lymph nodes examination गर्नु पर्यो. lymphadenopathy, all lymph nodes that includes like preauricular, postauricular,
देन सर्वाइकल, सुप्राक्लेविकुलर अथवा जे छ त्यो लिम्फ नोड सबै। इभन अर्को भनेको देन अरू एक्जामिनेसन भनेको भाइटल्सहरू एक्जामिनेसन गर्नु पर्यो। भाइटल्समा ब्लड प्रेसर, पल्स, टेम्परेचर, आजकल त SpO2 पनि आउँछ हैन, त्यो पनि एउटा भाइटल्सकै पार्ट हो। रेस्पिरेटरी रेट, यो सबै हेर्नुपर्ने हुन्छ। र सो these are the thing, but यो भन्दा पनि पछि अरू धेरै कुराहरू हुन सक्छ जुन we have to see, अरू पनि फाइन्डिङ्सहरू हुन्छ। जस्तै इन केस अफ CLD मा we can see spider angioma, तर हामीले नर्मली जनरल एक्जामिनेसनमा इन्क्लुड गर्दैन। बट इफ दिस पेशेन्ट इज सस्पेक्टेड अफ CLD, then we have to look for spider angioma in case of general examination. अथवा if we get के भन्छ spider angioma on general examination, then we should suspect that my patient might have CLD, right? Chronic liver disease, because this is a stigmata of CLD. अब त्यस्तै कहिलेकाहीँ हामीलाई क्लबिङ देख्यो भने हामीले we should suspect क्लबिङ कहाँबाट भइरहेछ। अब we should know about the clubbing, all thing about clubbing. क्लबिङ देख्यो भने जस्तै अब क्लबिङ छ पेशेन्टमा, सिमिलरली lymphadenopathy छ, the patient is dyspneic, then we should suspect that patient might have lung carcinoma अथवा cardiovascular diseases हुन सक्छ, जस्तै Eisenmenger syndrome अथवा tetralogy of Fallot हुन सक्छ। So one of you please tell me what are the causes of clubbing? Resmika Parazuli. Yes, sir. So what are the causes of clubbing? Sir, lung diseases, cardiovascular diseases. What do you mean by lung disease? Cystic fibrosis. Ulcerative colitis due to deposition of the connective tissue under the nail bed. Hello? Wonders. Lung cancer, lung abscesses. Infective endocarditis. Okay, what about yes, it depends about clubbing cause of the patient who is 14 years old presented with clubbing towards him. So what would you suspect? If patient is similarly, this patient is elderly, then what would you suspect? Just a young age of 14 years, patient has clubbing, then we should suspect of some cardiovascular disease, which may be present at young age. So cardiovascular diseases like Eisenmenger syndrome अथवा tetralogy of Fallot, हैन? So cardiovascular diseases में Fallot of tetralogy or Eisenmenger syndrome. So we should suspect this case. अब जस्तै old age छ 70 years smoker clubbing छ भने we should suspect of lung carcinoma like squamous cell type. So there are a lot of causes of clubbing that may involve the respiratory diseases, cardiac diseases, liver diseases, and other diseases other than this. The respiratory diseases are the most common one that includes bronchial carcinoma, typically squamous cell carcinoma. Other infective lung diseases like empyema, अथवा lung abscess, अथवा bronchiectasis. Similarly, there might be interstitial lung disease, अथवा IPF, idiopathic pulmonary fibrosis. Similarly, अरू केसहरू like mesothelioma हुन सक्छ। The cardiac ma mainly चाहिँ के भन्छ bacterial endocarditis and other is के भन्छ यो reverse hunting अथवा Fallot tetralogy हुन सक्छ। Similarly, liver disease like chronic liver disease in advanced stage अथवा that अरू भनेको चाहिँ there might be some trauma ले पनि हुन सक्छ कहिलेकाहीँ। अब यो चाहिँ localize हुन सक्छ अथवा जम्मा 1 finger 2 finger हुन सक्छ, goutहरू हुन सक्छ अथवा patient may have affected by sarcoidosis. There are a lot of diseases, but commonly we should think of के भन्छ lung diseases and cardiac diseases.
So there are some signs that we can see in clubbing, that is Samroth sign. Samroth sign is normal positive sign, but if it is lost, then we should suspect that this patient may be affected by clubbing. And there are pathogenesis of clubbing, that is which hypothesis due to arterial hypoxia that causes the increase growth factors or different types of growth factors that ultimately increase the smooth muscles and all things, fibroblast, smooth muscle, and ultimately causes soft tissue or thickening, and there will be increased curvature of the nails, ultimately causing parotid appearance. So this part you should know about this, and clubbing came out. So clubbing by what disease, and clubbing by what history you need to take, clubbing by what physical examination you need to, clubbing by what investigation to do. That means how will you approach a patient with 14-year-old or 70-year-old male or female that who presented with bilateral hands clubbing or nail clubbing. अब यस्तो आयो भने कसरी अप्रोच गर्नुहुन्छ भन्ने एउटा छुट्टै टपिक भयो. अब so what history you need to take in clubbing, because sometimes it may be familial cause, right? So familial cause हो भने family history लिनु पर्यो, 2% अथवा 3% might be familial. Similarly, respiratory problems are हुन सक्छ, so we should take history of like shortness of breath अथवा hemoptysis, that is blood in sputum, अथवा कहिलेकाहीँ हाम्रो cough, chest pain यिनीहरु नै हिस्ट्री लिने हो. कार्डियक भयो भने हामीले we should take history of cyanotic congenital heart diseases हरु लिनु पर्ने हुन्छ, र इभन ग्यास्ट्रोइन्टेस्टिनल हिस्ट्री एन्ड लिभर डिजिजको हिस्ट्रीहरु लिनुपर्ने हुन सक्छ. सो त्यस्तै एक्जामिनेसनमा गर्नु पर्यो, त्यस्तै इन्भेस्टिगेसन गर्नु पर्यो. सो व्हाट वन इन्भेस्टिगेसन यु वुड लाइक टु डु इन केस अफ के भन्छ पेशेन्ट प्रेजेन्टेड विथ क्लबिङ भनेर भन्दा फेरि व्हाट विल यु डु? यसमा हामीले वी क्यान डु वन एउटा इन्भेस्टिगेसन गर्नु पर्यो भने चेस्ट एक्सरे गर्न सक्छ, दैट मे आइडेन्टिफाई लङ कार्सिनोमा. सिमिलरली अरु तपाईलाई भन्ने हो भने अस्ति मैले एनेमिया भनेको थिएँ. एनेमियाको बारेमा कसले कति पढे त थाहा भएन, बट एनेमिया पेशेन्टमा कहिलेकाहीँ हामीले नेल एक्जामिनेसन गर्यो भने वी मे फाइन्ड आउट कोइलोनाइकिया. सो कोइलोनाइकिया भनेको के, ड्राई ब्रिटल अथवा के भन्छ ब्रिटल नेल विथ थिनिङ रिजिङ फ्ल्याटनिङ स्पुनिङ के छ त्यो सबै हुन्छ नेल्समा. सो त्यसलाई हामीले कोइलोनाइकिया भन्छौँ. यदि एनेमिया छ र पेशेन्टलाई कोइलोनाइकिया छ भने द एन्सर इज ओन्ली आइरन डेफिसिएन्सी एनेमिया. सो दिस वान इज द कमनेस्ट कज. अब अरु कोइलोनाइकियाको कजहरु देयर आर अदर कजेस लाइक ट्रमा एन्ड अल थिङ हैन. यो कुरा इम्पोर्टेन्ट भन्दा पनि वी शुड थिंक अफ आइरन डेफिसिएन्सी एनेमिया. सो सो अरु नेल डिजिजेसहरु अब जस्तै कोइलोनाइकिया बाहेक अरु पनि हुन सक्छ. जस्तै अब हाइपोएल्बुमिनिया पायो, दैट मीन्स देयर इज लो एल्बुमिन इन द ब्लड. कहिलेकाहीँ हाइपोएल्बुमिनिया पायो भने वी शुड थिंक अफ प्रोटिन लुजिङ अथवा प्रोटिन कन्जम्पटिभ डिजिजहरु, जस्तै हामीले रेनल कजहरु हुन सक्छ, जस्तै क्रोनिक रेनल फेलियर हुन सक्छ, अथवा माल न्यूट्रिसन, माल एब्जर्प्सन, सीएलडीहरु हुन सक्छ, अथवा अरु के छ प्रोटिन लुजिङ नेफ्रोपैथी अथवा प्रोटिन लुजिङ ग्यास्ट्रोपैथी हुन सक्छ, which may cause low albumin in the blood. That hypoalbuminemia may be manifested as leukonychia in the nails. Similarly, other findings हामीले नेल्समा पाउन सक्छौं, जस्तै क्लबिङ भयो, कोइलोनाइकिया भयो, त्यस्तै के भन्छ हाइपोल्युकोनाइकिया जस्तै अरु के पाउन सकिन्छ. We may find नेल जस्तै सब एक्युट ब्याक्टेरियल इन्डोकार्डाइटिस अथवा इन्फेक्टिभ इन्डोकार्डाइटिस भन्नुभयो अघि, त्यस्तो केसमा हामीले पाउन सकिन्छ. के पाउन सकिन्छ, जस्तै लाइक वी मे गेट स्प्लिन्टर हेमोरेजेस हैन. सो वी मे गेट स्प्लिन्टर हेमोरेजेस एन्ड अरु कजेसहरु लाइक भास्कुलाइटिसहरुमा अथवा के भन्छ एसएलई, सिस्टेमिक लुपस इरिथेमाटस, रुमेटोइड आर्थराइटिस, पोलिआर्थराइटिस नोडोसहरुमा हामीले पाउन सकिन्छ. कहिलेकाहीँ नेल फोल्ड इन्फेक्सन्सहरु पाउन सकिन्छ. हाफ एन्ड हाफ प्रोक्सिमल के भन्छ जुन चाहिँ के रे हाफ एन्ड हाफ भने चाहिँ हामीले चाहिँ नर्मली सीकेडी को पेशेन्टमा चाहिँ कहिले चाहिँ हामीले प्रोक्सिमल पार्टहरुमा चाहिँ त्यो के भन्छ प्रोक्सिमल अथवा डिस्टल पार्टहरुमा चाहिँ हामीले कलर चेन्जहरु भेटिन सक्छ, जसलाई हामीले हाफ एन्ड हाफ, एउटा चाहिँ सादा देखिन सक्छ, सेतो देखिन सक्छ, अर्को चाहिँ ब्राउनिश देखिन सक्छ. त्यसलाई हामीले हाफ एन्ड हाफ नेल भन्छ.
अब यो कुराहरु त नेलको बारेमा देयर आर लट अफ थिङ that we should include in part of general examination. अब सिमिलरली अदर एक्जामिनेसन्सहरु जस्तै लिम्फ नोड, अब लिम्फ नोड एक्जामिनेसन गर्दाखेरि हाउ टु डु एक्जामिनेसन भन्ने कुरा त अब अहिले देखाउन सक्दिनँ, बट एटलिस्ट वी शुड नो अबाउट द स्पेस स्पिड द्याट वी के भन्छ हाम्रो म्याक्रोमा जुन स्पेस स्पिडको बारेमा छ, जस्तै साइडको बारेमा होला, पोजिसनको बारेमा हैन, एसोसिएसनको बारेमा, अरु के छ त्यो सबै, कन्सिस्टेन्सी, एज, अब टेम्परेचर, साइन्स अफ इन्फर्मेसन्सहरुको बारेमा, एन्ड त्यो सबै कुरा चाहिँ कसरी एक्जामिनेसन गर्ने, फोन साइज कति, अब जस्तो सर्भाइकल लिम्फ नोड कहाँ हुन सक्छ, देयर आर लट अफ लिम्फ नोड, जस्तै हामीले एक्जामिन गर्ने पेरी अरिकुलर, पोस्ट अरिकुलर, सबम्यान्डिकुलर, सबमेन्टल हैन। सो यो सबै एक्जामिनेसन चाहिँ अब तपाईले चाहिँ अब युट्युबबाटै हेर्नुपर्ने हुन्छ। आई क्यान सो फ्रम हियर, अब युट्युबबाट चाहिँ हाउ टु डु लिम्फ नोड एक्जामिनेसन अथवा हाउ टु डु जेनरल एक्जामिनेसन, अब हाउ टु डिस्क्राइब लिम्फ नोड आफ्टर एक्जामिनेसन, अब लिम्फ नोड डिस्क्राइब गर्नु पर्यो हैन। सो देयर आर लट अफ कजेस अफ लिम्फ नोड्स टु, कुनै के भन्छ लोकलाइज हुन सक्छ, कुनै जेनरलाइज हुन सक्छ। लोकलाइज लिम्फ नोड्स जस्तै अब सर्भाइकल, राइट सर्भाइकल लोअर लिम्फेडोपैथी भयो भने द मोस्ट कमन कज इज ड्यू टु ट्युबरकुलोसिस। सो ट्युबरकुलोसिस भन्न सक्ने आधार चाहिँ बेसी राइट सर्भाइकल, लोअर सर्भाइकल लिम्फ नोड, जस्तै मल्टिपल जेनरलाइज लिम्फेडोपैथी छ, रबरी छ, ठुलो ठुलो लिम्फ नोड्सहरु छ भने मोस्ट लाइकली टु बी कज अफ लिम्फोमा, लिम्फोमाहरु हुन सक्छ, अथवा अरु कज अफ के भन्छ जेनरलाइज लिम्फेडोपैथी। सिमिलरली अब यो पेसेन्टहरुमा चाहिँ कहिलेकाहीँ चाहिँ के भन्छ कन्सिस्टेन्सी हेरेर पनि थाहा हुन्छ, जस्तै हार्ड लिम्फ नोड भयो भने म्यालिग्नेन्सी हुन सक्छ, अथवा फर्म भयो भने ट्युबरकुलोसिस अथवा अरु हुन सक्छ, जस्तै सफ्ट एन्ड रबरी भयो भने लिम्फोमाहरु हुन सक्छ। एन्ड त्यस्तै म्याटेड भयो भने, म्याटेड लिम्फ नोडहरु भयो भने के हुन सक्छ, ट्युबरकुलोसिस शुड बी मोर लाइकली। टेन्डर भयो अथवा पेनफुल सर्भाइकल लिम्फेडोपैथी युजुअली रिएक्टिभ, द्याट इज ड्यू टु इन्फ्लामेसन्स अथवा एक्युट इन्फेक्सन्सको कारणले हुन सक्छ। एन्ड इफ अब म्यालिग्नेन्सीहरु अर्को चाहिँ के भन्छ, इट मे बी इमोबिलाइज, द्याट इज फिक्स्ड हुन सक्छ, फिक्स्ड भयो भने पनि त्यो म्यालिग्नेन्सीहरु हुन सक्छन्। अब सिमिलरली अर्को कुरा भनेको के भन्छ, जेनरलाइज लिम्फ नोड लिम्फेडोपैथीको कारणहरु चाहिँ धेरै हुन्छ, तर मोस्ट कमनली पेसेन्ट मे हेभ लिम्फोमाहरु हुन सक्छ, सेकेन्डरीजहरु हुन सक्छ, सार्कोइडोसिस अथवा के भन्छ फंगल इन्फेक्सन्स लाइक हिस्टोप्लाज्मोसिस अथवा कनेक्टिभ टिस्यु डिजिज लाइक एसएलई, रुमेटोइड आर्थराइटिस हुन सक्छ। सो कजेसहरुको बारेमा थाहा पाउनु पर्यो, एक्जामिनेसनको बारेमा थाहा पाउनु पर्यो। So what else in general examination? अरु तपाईले पढ्नु भयो कि नै? अरु के पढ्नु भयो तपाईले जनरल एक्जामिनेसनमा? सचिन? हेलो? हजुर हजुर सर, सुनिरहनु भएको छ? ए सर, हजुर सर सुनिरहेको हुन्छ। सर त्यही अब असल्टेसन के इन्सपेक्सन, असल्टेसन कल्केसन अब यही कुरा हो, यहाँबाट अब मैले बोल्यो भने मैले फरर भन्ने बाहेकहरु के पनि छैन। मेन कुरा अब तपाई उसमै आइसकेपछि चाहिँ वी विल के भन्छ हामीले एक्जामिनेसन पार्ट चाहिँ अलिकति क्लियरली अब हिस्ट्री टेकिङको कुराहरु छ, हिस्ट्री प्रेजेन्टेसनको कुराहरु छ हैन। सो के छ तपाईहरुको अब के खुल्ने चान्स के छ, कहिले देखिन्छ? अहिले कुनै पनि नोटिस छैन सर, खुल्ने नखुल्ने भनेको। सो नेक्स्ट क्लासमा चाहिँ अब हुनुहुन्छ खोइ कता रिजा प्रधान। Yes, sir. नेक्स्ट के भन्छ यो जुन क्लासमा चाहिँ विल टक अबाउट हिस्ट्री टेकिङ। अब एउटा प्यासनको तपाईँ चाहिँ अब कुनै एउटा हिस्ट्री छ भने यु विल गोइङ टु प्रेजेन्ट है त, अथवा इफ यु डोन्ट ह्याभ देन मेक वान प्यासन, मेक वान हिस्ट्री योरसेल्फ।
Okay, History sir. with examination. Okay. Okay, sir. And Sachin, you too. Another one. Huh? What are you guys, Sachin? Okay, sir. Okay. So आजलाई यति नै गर्नुस् है, and then we'll talk about another one. What's the reason, sir? ल. Also, thank you, sir. Have a nice day. Okay. Thank you, sir. Okay.